मेटामफेटामाइन चाहिँ 222 ग्राम जुन चाहिँ एकदमै घातक हो यो यो अरु भन्दा नि धेरै यो फेरि सिधै जसरी हामी इन्जेक्ट गरेर लिन्छौ त्यो चाहिँ होइन यसले चाहिँ मान्छेलाई एक्साइटेड एकदमै एक्साइटेड बनाउने निद्रा नलाग्ने दुई तिन दिनसम्म निद्रा नलाग्ने शक्ति बढी दिने किसिमको यो चाहिँ हो तर पछि यसको असर गएपछि त्यसलाई चाहिँ झ्यापै पार्दैन फेरि यसले चाहिँ खासमा लङ डिस्टेन्स ड्राइभ गर्नेहरू जुन हुन्छ नि विदेशमा चाहिँ उसमा धेरै लामो उसमा ट्रकहरू चलाउने लरीहरू चलाउने त्यस्तो खालकोहरूले युज गरेर यो युज गरेर त्यो ड्राइभ गर्ने गरेको हामीले बुझेका छौँ र यसको मूल्य पनि यो मार्केट प्राइस योभन्दा पहिला हामीले मोरङमा पनि गरेको थियौँ एक वर्षको भित्रमा यो सेकेन्ड लार्जेस्ट हो यो भनौँ न यो हाम्रो अहिले यो एक वर्षको भित्रमा हामीले बरामद गरेको चाहिँ मोरङमा हामीले पक्राउ गरेका थियौँ लगभग 500 प्लस ग्राम थियो र यो चाहिँ 222 ग्राम र यो चाहिँ इन्टरनेसनल मार्केटमा एक ग्राम बराबरको $84 $84 यसको चाहिँ मूल्य पर्ने रहेछ यहाँ चाहिँ हाम्रो उहरू यहाँको युजरहरू र सप्लायरहरूले अलिक कमैमा $4,000 एक ग्राम होइन त्यो चाहिँ होलसेलमा चाहिँ खुद्रामा सप्लाई गर्ने गरेको हामीले बुझ्यौँ तर उसमा चाहिँ अरू अरू फेरि डिमान्डअनुसार अन डिमान्ड 10-12 हजार पनि लिने गरेछ त्यहाँ चाहिँ $8,000 लगभग $84 भनेर त 9,000 मोटामोटी भयो अहिलेको प्राइसमा 9,500 तर यहाँ चाहिँ 10-11 त्यस्तै 11-12 हजार चाहिँ लिने गरेछ र अर्को चाहिँ हामीले एम्पुलवालाहरू जस्तै बुप्रिनर्फिन अहिले टोटलमा हामीले 782 एम्पुल डाइजेपाम 928 एम्पुल र फिनार्गन 684 एम्पुल र लुप्रिजेसिक 76 एम्पुल टोटल गरेर 2470 एम्पुल हामीले बरामद गर्यौँ यसमा चाहिँ एउटै ग्रुप एउटै नेटमा चाहिँ 5 जना हामीले पक्रेछ तर बाँकीहरू छुट्टा छुट्टै यसरी टोटल हाम्रो अहिलेसम्मको 9 जनालाई हामीले नियन्त्रणमा ल्याएको छौँ विशेष सुराकी प्लस हाम्रो परिचालन विशेष किसिमका हामीले गर्छौँ हाम्रै पनि युज हुन्छ हामी युज गर्न नसकेको अरूलाई पनि युज गर्छौँ तपाईँलाई थाहा छ कि सुराकी युज गर्नु भनेको हाम्रै इन्टर्नलले मात्रै पुग्दैन हामीले सुराकी हायर पनि गर्छौँ खरिद पनि गर्छौँ विभिन्न किसिमले हामीले सुराकी परिचालन गर्छौँ त्यसैको आधारमा यतिको हामीले अहिले नियन्त्रणमा ल्याएछौँ यिनीहरूलाई हामीले कानुन अनुसार कारवाही म्याथप गरेर कानुनी कारवाही चाहिँ हुँदैछ अनुसन्धानकारी हुँदैछ